यो पोर्टेबल चारकोल बारबेक्यू ग्रिल मेसिन हो जसलाई चाहिँ मैले स्टोर अनलाइन काठमाडौँबाट मगाएको हुँ जसलाई चाहिँ मैले अनलाइन सपिङ गरेँ र एकदमै छिटो पनि मैले प्राप्त गरेँ अनलाइन स्टोरको लागि पनि म धन्यवाद। अनि त्यसैगरी जसलाई मैले किनेको छु जसलाई मैले सपिङ गरेँ र जुन चाहिँ हामी आउटडोर कुकिङको लागि आउटडोर क्याम्पिङको लागि एकदमै रमाइलो हुन्छ महसुस पनि हुन्छ एकदमै त्यसको लागि चाहिँ म अनबक्सिङ गर्न जाँदैछु। यहाँ डोरीले बाँधिएको रहेछ र यो डोरीलाई चाहिँ मैले यसरी खोल्ने कोसिस गरिरहेको छु। अलि मजाले गाँठो पारेको छ र त्यसपछि लगभग मैले डोरीलाई खोलिहालेँ। अति नै राम्रोसँग प्याकिङ गरेर पठाएको मैले पाएको छु र यहाँ बाहिर चाहिँ नाम एड्रेसहरू मेन्सन गरेर राखिएको छ र मैले चाहिँ यहाँ खोल्ने ठाउँहरू प्लास्टिक कहाँबाट अलिकति सजिलो हुन्छ म त्यहाँ खोज्दैछु। हुन त यसलाई मैले नाइफबाट गरेको अझ सजिलो हुन्थ्यो तर पनि मैले यतिकै गर्ने कोसिस गरेको छु। जुन बाहिर स्पेसली झन् जाडोको समय अब आउन लागिहाल्यो र यसरी हामीले सेकुवाहरू बनाउने खानाहरू बाहिर बनाउने यसरी यस्तो मेसिनमा अति नै रमाइलो महसुस हुने गर्छ र मैले प्लास्टिकबाट यसरी खोलिसकेको छु। अब चाहिँ म प्लास्टिकबाट बाहिर यसलाई निकाल्छु। त्यसपछि यो पत्रिकाले यसरी र्याप गरेको छ र पत्रिकालाई पनि अब म यसरी च्यात्न गइरहेको छु। जुनै ठाउँबाट पनि यसरी च्यातेर हामी यसरी निकाल्न सक्छौँ र त्यसपछि यो भित्र पनि यस्तो राखेको रहेछ यहाँनिर नाम एड्रेस त्यसपछि पठाउने अनि त्यसपछि यो सामानको बारेमा अनि कति लाग्छ सबै कुराहरू चाहिँ यसमा मेन्सन गरिएको छ र मैले यसरी यसलाई पाएँ र यसलाई पनि मैले अब साइडमा हटाइदिएँ। अब चाहिँ हाम्रो मेन कुरा हामीले जुन सामान लिँदैछौँ यस्तो बाहिरबाट यसरी हामी देख्न सक्छौँ। यहाँ धेरै मासुहरू यसरी फ्राई गरेको हुन त हामी यसमा भेजिटेबलहरू पनि बारबेक्यूको रूपमा हामी गर्न नसक्ने होइन गर्न सक्छौँ र सबै कुराहरू यसरी हामीले हेरिसकेपछि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो यो बनाइरहेको महसुस मलाई भइरहेको छु र साइडबाट यसरी यसलाई लक गरेको रहेछ। यसलाई मैले अनलक गरेर अनि भित्रबाट यसरी खोल्दैछु र यो पोर्टेबल चारकोल बारबेक्यू मेन सामग्री चाहिँ यही हो र यसरी देखेको छ। अनि भित्र पनि अझै प्लास्टिकले यसलाई फोल्ड गरिएको छ यसरी र्याप गरिएको छ। यो प्लास्टिकबाट मैले निकालिसकेको छु अनि निकालेपछि बाहिर यसरी गर्न सकिन्छ र यस्तो तरिकाले फोल्डवाला स्ट्यान्ड रहेछ यसको चाहिँ। यो चाहिँ त्यो मुनिको भागको अथवा तलको भागको स्ट्यान्ड हो जसलाई चाहिँ हामीले यसरी अडाएर एउटा टेबल जस्तो बनाउन सक्छौँ। एकदमै सानो चिटिक्क परेको छ जसलाई चाहिँ हामी बाहिर लिएर जान पनि सजिलो प्याकिङ गर्न पनि सजिलो भएको कारणले गर्दा एकदमै मलाई मन परिरहेको छ। र यो माथि चाहिँ हामी यसरी जालीको रूपमा हामी हेर्न सक्छौँ जहाँ हामी खाना बनाउनको लागि र यसरी लक गरेको छ। यसलाई हामी बाहिर निकालौँ पहिला र यसरी बाहिर निकालिसकेपछि यसलाई पनि म साइडमा राखिदिन्छु र भित्र के सामग्री छ अरू त्यो पनि हेरौँ। अर्को फेरि पत्रिकामा र्याप गरेर अर्को पनि जाली यस्तो राखिएको छ अलिकति लाम्चो खालको जाली यसमा राखिएको छ जसमा हामी बारबेक्यू गर्नलाई अति नै सजिलो हुन्छ जसलाई हामी युज गरेर बारबेक्यूको खानाहरू सजिलैसँग बनाउन पनि सक्छौँ। र त्यसै गरी यो चाहिँ ट्रे हो जसमा चाहिँ हामी कोइला राख्न सक्छौँ र कोइला राखेर अनि आगो त्यसमा बालिसकेपछि माथिबाट स्ट्यान्ड राखेर अनि हामीले जति पनि बारबेक्यू जे हामी गर्छौँ र यस्तो तरिकाले तयार गरेर बारबेक्यू हामी गर्न सक्छौँ। र यो चाहिँ समाउने कुरो जसलाई चाहिँ हामी समाएर लिएर जान सक्छौँ यताउति। र अर्को भिडियोहरू चाहिँ तपाईँहरूको बिचमा म सेकुवा यसमा बारबेक्यू के गरेर म तपाईँहरूको बिचमा भिडियो लिएर आउँछु। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो तबसम्मको लागि नमस्ते।